नमस्कार सम्पूर्णमा, र सर्वप्रथम धन्यवाद दिँदै तपाईँहरूलाई जुलाई निम्तो छ असार 2 गते हुन गइरहेको होसेकोट चार झ्यालबासमा विविध सांस्कृतिक कार्यक्रम र भलिबल प्रतियोगिता हुन गइरहेको छ। त्यसैले सम्पूर्ण होसेकोटवासीलाई जुलाई निम्तो छ, र अन्य ठाउँमा बस्नुभएका, देश विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइहरूलाई यस होसेकोट ट्यालेन्ट युट्युब च्यानल नामक भिडियोहरू प्रसारण हुनेछ, जुन चाहिँ के भइराखेको छ त्यहाँ गङ्गा दशहरा मेलामा। म सम्पूर्णलाई यो जानकारी पनि गराउन चाहन्छु। र नमस्कार, मलुक दोहरी गायिका सुमन थापा मगर। यही असार 2 गते गङ्गा दशहराको पावन अवसरमा श्री लेकाली युवा क्लब हुप्सेकोट 4 झ्यालबासद्वारा आयोजित 29 खुल्ला पुरुष भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रममा विभिन्न चर्चित कलाकारहरूको साथमा म पनि आउँदैछु, र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण होसेकोटवासी बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई आइदिनु हुन अनुरोध गर्दछु। सँगै नाचौँला, सँगै गाउँला, सँगै रमाइलो गरौँला। धन्यवाद, नमस्कार। होसेकोटमा अहिले आउन गइरहेको विभिन्न चर्चित कलाकारहरू र चर्चित लोकदोरी गायिकाहरू पनि आउनेछ, तपाईँहरूलाई साइडमा देखाइदिनेछु म तपाईँहरूलाई। नमस्ते, म लोक तथा दोहोरी गायक चिज गुरुङ। यही असार 2 गते आइतबार आउँदै गरेको गङ्गा दशहराको पावन अवसरमा होसेकोट गाउँपालिका वडा नम्बर 4 झ्यालबास स्थित श्री लेकाली युवा क्लबद्वारा आयोजित 29 खुल्ला पुरुष भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रममा म पनि आफ्नो साङ्गीतिक प्रस्तुति लिएर तपाईँहरू सामु आउँदैछु। पायक पर्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उहाँहरू आउँदै हुनुहुन्छ, र हाम्रो द क्लाउड ब्यान्ड पनि आउँदै हुनुहुन्छ। द क्लाउड ब्यान्ड चाहिँ हाम्रो होसेकोटमा पहिलो प्रथम सर्वप्रथम कन्सर्ट हाल्न आउँदैछ, धमाकेदार कन्सर्ट हुँदैछ होसेकोट 4 झ्यालबासमा। द क्लाउड ब्यान्डले धमाका मचाउनेछ, धुलो उडाउनेछ, के गर्नेछ सम्पूर्णलाई म देखाउने नै छु पछि भिडियोमा। युट्युबमा धेरै माया देखाइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु फेरि पनि, र फेसबुकमा पनि त्यस्तै माया देखाइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु फेरि पनि। यसरी नै माया देखाइदिनु होला। म तपाईँहरूलाई के हुनेछ सम्पूर्ण देखाउने नै छु अहिले, र पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय होसेकोट, हाम्रो होसेकोट, राम्रो होसेकोट।